So hello guys, welcome to Mateki. आज हामी Fantech को 60% कीबोर्ड Maxfit 61 रिभ्यू गर्न गइरहेको छौं। यो चाहिँ अलमोस्ट फर्स्ट टाइम नै नेपालमा अफिसियली अथराइजली पाइने 60% फर्म फ्याक्टर कीबोर्ड हो। र यो कीबोर्डको बारेमा भन्नु पर्दा चाहिँ रिसेन्टली 1.5 महिना भयो इन्टरनेशनली रिलिज भएको एन्ड इट इज द फर्स्ट जेनेरेसन अफ द 60% कीबोर्ड फ्रम द Fantech। र आज चाहिँ हामी यो कीबोर्डको रिभ्यू गर्न गइरहेको छौं। बट बिफोर वी बिगिन, लेट्स रोल आवर इन्ट्रो फर्स्ट। Fantech Maxfit 61 चाहिँ RGB मेकानिकल कीबोर्ड हो र 60% फर्म फ्याक्टर नै मेन अट्र्याक्सन छ यो कीबोर्डको। र त्यसको साथ यो कीबोर्ड कम्पिटिटिभ गेमिङको लागि पनि एकदम पर्फेक्ट छ। सिन्स यो कीबोर्ड चाहिँ 60% हो, तपाईहरुले यसमा 61 कीज पाउनु हुनेछ एन्ड यो कीबोर्ड ब्ल्याक एन्ड व्हाइट स्पेस एडिसनमा पाइन्छ अलोङ विथ द ब्लू एन्ड द रेड स्विचेस। यसमा आउटेमो स्विचेस युज गरिएको छ जुन चाहिँ चेरी MX को लेभलमा अलि आउँदैन, तर पनि वी क्यान से आउटेमो इज भेरी गुड अल्टरनेटिभ टु चेरी MX स्विचेस, किनभने कीबोर्डको ओभरअल प्राइसेस पनि धेरै लो गर्न हेल्प गर्छ र यो स्विच अझै कम्पेयर टु अदर इन्फेरियर स्विचेस अलिक कम ऱ्याटल हुन्छ एन्ड इट इज अल्सो भेरी ड्युरेबल। ब्लू र रेडमा पाइने यो स्विचेस हट स्वापेबल हो। हट स्वापेबल भन्नाले हजुरहरूले यसमा आफ्नो प्रिफरेन्स अनुसार कीबोर्ड कस्टमाइज गर्न सक्नुहुनेछ र यो हट स्वापेबल कीबोर्ड चाहिँ धेरै नै पपुलर एन्ड मार्केटमा हाई डिमान्डिङ छ इन रिसेन्ट इयर्स। हट स्वापेबल कीबोर्ड्सको फाइदाहरू पनि धेरै छ। कस्टमाइजेसन त नम्बर 1 एक भइगयो। अब जति नै जे गरे नि हाम्रो यो सराउन्डिङ्समा कीबोर्ड 4 हुने धुलो पस्छ त अभियसली छ। र हट स्वापेबलको कारण यसलाई इजिली क्लिन गर्न सकिन्छ किनभने हरेक स्विच इन्डिभिजुअली निकालेर सफा गर्न सकिन्छ। अघि भने अनुसार स्विचेस यसमा रेड र ब्लू कलरमा पाइन्छ। रेड चाहिँ लिनियर स्विचेस हो र ब्लू चाहिँ क्लिकी स्विचेस हो। अनि रेड स्विचेस चाहिँ अलि धेरै साइलेन्ट हुन्छ जुन चाहिँ अलि म प्रिफर गर्छु किनभने म अलि लेट नाइटसम्म नै काम गरिरहेको हुनाले मैले टाइपिङ गर्दाखेरि मेरो फ्यामिलीलाई डिस्टर्ब हुँदैन। बट ब्लू स्विचेसको क्लिकिनेस एन्ड द साउन्ड पनि अति नै कम्फर्टिङ छ। यो कीबोर्डमा 60 डिफ्रेन्ट RGB इल्युमिनेसन मोड छ र हरेक मोड कीबोर्डको सर्टकट र सफ्टवेयरको थ्रु पनि चेन्ज गर्न सकिन्छ। की क्याप्स पुलर र स्विचेस पुलर पनि यो कीबोर्डको बक्सभित्रै पाइन्छ। अनि टकिङ अबाउट द सफ्टवेयर अफ द कीबोर्ड, Fantechले अहिलेसम्मकै बेस्ट सफ्टवेयर बनाएको छ फर कस्टमाइजेसन। तपाईहरुले यसमा 16 वटा इनबिल्ट प्रोफाइल्स चुज गर्न सक्नुहुन्छ र हरेक मोडमा RGB को डाइरेक्सन, ब्राइटनेस एन्ड स्पिड पनि चेन्ज गर्न सकिन्छ। सफ्टवेयर बिना पनि की कम्बिनेसन मिलाएर यु क्यान चेन्ज द RGB मोड, स्पिड एन्ड द ब्राइटनेस एज वेल। साथमा यु क्यान अल्सो क्रिएट द म्याक्रोज एन्ड मेक द डेडिकेटेड की टु वर्क अन योर सेटअप। इफ यु आर एडिटर or gamers, macros can be very useful. You can create your own macros and save them on multiple profiles and use it whenever you are gaming or editing. The keyboard comes with the anti-ghosting keys, resulting the best experience for the gamers. And talking about the keycaps material, ABS plastic use गरिएको छ जुन चाहिँ मोस्टली बजेट सेगमेन्टको कीबोर्ड्सहरुमा पाइन्छ। यो कीक्याप चाहिँ अलि ग्लसी हुन्छ एज यु कम्पेयर टु PBT keycaps, but ABS plastic is also very best alternative keycaps किनभने ABS keycaps has also a very good impact resistant and is very durable. Talking about the polling rate, Fantech Maxfit 61 comes with 1000 Hz जुन चाहिँ हामीले 1 ms रेस्पोन्स टाइमकै तुलना गर्छौं र यसमा केही भर्चुअल ल्याग पनि नोटिस हुँदैन। टेक्निकली गेमर्सहरुलाई यसले हल्का हेल्प गर्छ, तर पोलिङ रेट भन्दा नि हामीसँग अरु मेन इम्पोर्टेन्ट कुराहरु हुन्छ कम्पिटिटिभ गेमिङलाई, जस्तै बेटर पिङ, हायर FPS एन्ड रिफ्रेश रेट एन्ड सो अन। 1000 Hz वर्ल्ड वाइड नै एउटा स्ट्यान्डर्ड रिक्वायरमेन्ट छ फर प्रोफेसनल FPS गेमर्सहरुको लागि, जुन चाहिँ तपाईहरुले यो कीबोर्डमा नि आरामले पाउनु हुनेछ। र टकिङ अबाउट द कीबोर्डको वेट, यो कीबोर्डको वेट चाहिँ अराउन्ड 500 टु 600 ग्राम्स छ केबल बिना, जुन चाहिँ कम्पेयर टु अदर कीबोर्ड्स लाइट नै भन्नुपर्छ। नाउ टकिङ अबाउट द केबल, यु विल गेट द स्ट्यान्डर्ड USB टाइप C स्टक केबल एन्ड अन द ब्याक साइड यसमा फ्लिप आउट फिट चाहिँ छैन, बट 4 वटा रबर प्याड्स छ व्हिच विल अभोइड द स्लाइडिङ अफ इट अन द डेस्क। कीबोर्डको एलिभेसन पनि राम्रै छ र तपाईहरुलाई फ्लिप आउट फिट नभएको त्यस्तो खासै महसुस हुँदैन। Now coming at the price, this keyboard will cost you around 50 to 60 USD depending on the offers and so on. And in this price segment, I see no other 60% keyboard that even tries to compete for Fantech Maxfit 61 in the market at this moment. Now the benefit of buying it from the authorized store which I mentioned earlier is you will get the 1 year of complete replacement warranty, जुन चाहिँ हामीले अरु कीबोर्ड्सहरुमा खासै पाउँदैनौं। And you can buy this product at Daraz as well as from the link given in the description. Overall, the best keyboards for gamers as well as for normal users here in Nepal. So this is our review on the Fantech Maxfit 61. I hope you guys enjoyed the video. हामीसँग अरु नि धेरै इन्ट्रेस्टिङ भिडियोज आउँदै छ. So make sure you have subscribed to the channel with the bell icon on and catch you guys on the next one. Bye.